in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय अगम महापण्डित डाक्टर ओम यान्निसर सितगु सयादो नेपाल भ्रमणमा। थेरवाद बुद्ध धर्म विस्तारमा योगदान दिनुहुने उहाँलाई काठमाडौँमा अभिनन्दन। काठमाडौँको चन्द्रगिरी नगरपालिका नवनिर्मित यही पश्चिमको बुद्ध विहार र बौद्ध विद्यालय भवनको उद्घाटन। विद्यालयमा कक्षा 6 देखि भिक्षुहरूको लागि पढाइ हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले साताको 3 दिन उडान भर्ने। विमानस्थलमा नियमित भन्दा पनि चार्टर उडान धेरै हुने अपेक्षा। बुद्धको अस्तुधातु रहेको ज्याङछुब छोतेनमा धार्मिक पर्यटकहरूको चहल पहल बढ्यो। 3 करोड लागतमा पुनर्निर्माण भएको चैत्यमा बौद्ध धर्मबारे सम्पूर्ण कर्म गरिँदै। र युरोपियन देशहरूमा बुद्ध धर्मको प्रभाव बढ्दो। जर्मनीको बर्लिनमा रहेको युरोपकै ठूलो थेरवाद बौद्ध धर्म केन्द्रमा युवा पुस्ता आकर्षित हुँदै। अब समाचार विस्तारमा। म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय अगम महापण्डित डाक्टर ओम यान्निसर सितगु सयादो नेपाल भ्रमणमा आउनु भएको छ। थेरवाद बुद्ध धर्म विस्तारमा विश्वव्यापी योगदान पुर्याउनु भएका श्रद्धेय सयादोलाई काठमाडौँमा एक समारोहका बीच अभिनन्दन गरिएको छ। एक रिपोर्ट। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका श्रद्धेय सितगु सयादो थेरवाद बौद्ध विश्वविद्यालय अन्तर्राष्ट्रिय संगठनका अध्यक्ष पनि हुनुहुन्छ। म्यानमारका राजगुरु समेत रहनुभएका उहाँलाई म्यानमारमा मात्र नभई नेपालसहित विश्वमा नै उच्च सम्मानका साथ हेर्ने गरिन्छ। बुद्ध धर्म विस्तारमा ठूलो योगदान दिनुहुने सयादोलाई नेपाल भ्रमणको क्रममा अभिनन्दन गरिएको छ। शनिबार काठमाडौँको शङ्खमूलस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा आयोजित कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष धम्मशोभन महास्थवीरबाट श्रद्धेय सितगु सयादोलाई अभिनन्दन पत्र प्रदान गरिएको हो। साधु साधु साधु। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र, शाक्य सिंह विहार, रत्न विपश्यना विहार, निवार्ण मूर्ति विहार, धर्मकीर्ति विहार, सुलक्षण कीर्ति विहार तथा थेरवाद बुद्धिस्ट एकाडेमीको संयुक्त आयोजनामा अभिनन्दन कार्यक्रम आयोजना गरिएको हो। त्यस अवसरमा म्यानमार सरकारबाट शासन ध्वज धम्माचर्य उपाधि प्राप्त 8 जना नेपाली भिक्षु अन्नागारिका गुरुमाहरूलाई अभिनन्दन गरिएको थियो। अभिनन्दितहरूलाई श्रद्धेय सितगु सयादोले अभिनन्दन पत्र प्रदान गर्नुभयो। साधु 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 साधु। कार्यक्रममा म्यानमारबाट नेपाल बस्दै आउनुभएका कम्मठानाचर्य सयादोहरू उ आस भाचार, उ सुजनप्रिय, उ इन्दकलाई पनि सम्मान पत्र प्रदान गरिएको थियो। साधु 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 साधु। Thank you. अभिनन्दन कार्यक्रममा नेपालका लागि म्यानमारका राजदूत सेओ, विभिन्न बिहारका भिक्षु, अन्नागारिका गुरुमा लगायतकाको उपस्थिति रहेको थियो।
कार्यक्रममा उपस्थित अतिथिहरूलाई धम्म उपहार प्रदान गरिएको थियो। कार्यक्रममा म्यानमारका श्रद्धेय सितगु सयादोबाट स्विल समाधि प्रज्ञाको महत्त्व बारेमा धर्मदेशना दिनुभएको थियो। If you can totally purify your mind, if you can control your body and speed to be steadiness, if you can search for realistic nature and true nature within ourselves, within yourself, you will be higher stage and higher state. What is the higher stage? In Pali language, it was called nobleman, Arya, Sila, Samadhi, Penya. त्यसअघि सितगु सयादो स्वागत तथा धम्माचर्य अभिनन्दन समारोह समितिका संयोजक श्रद्धेय भिसु निग्रोतबाट स्वागत मन्तव्य दिनुहुँदै बुद्ध धर्म प्रचार प्रसारमा उहाँले गर्नुभएको योगदानबारे उल्लेख गर्नुभएको थियो। I would like to pay respect and wandami to most venerable Asin Yanisara Situgu Sayadaw. On behalf of Situgu Sayadaw Welcome and Dhammachari Felicitation Committee, I would like to heartily welcome Most Venerable Sayadaw from Myanmar and also our Most Venerable Dhammasabana Mahathera, Most Venerable Sayadaw Asabachara, Venerable Sujana PA and Venerable Indaka. कार्यक्रममा अभिनन्दन समारोह समितिका सदस्य सचिव डाक्टर महेन्द्र रत्न साक्यले सयादोको नेपाल भ्रमणको उद्देश्यबारे जानकारी दिनुभएको थियो। नेपाल बसाइका क्रममा उहाँले लुम्बिनीको भ्रमण गर्नुका साथै राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। म्यानमारमा बुद्ध धर्म मान्नेहरूको संख्या अत्याधिक हुनुमा 86 वर्षीय सयादोको ठूलो योगदान रहेको छ। उहाँकै पहलमा म्यानमारमा बुद्ध धर्म विस्तार र शिक्षा विस्तार गर्न स्कुल, कलेज, विश्वविद्यालय तथा विहारहरूको अत्याधिक विस्तार भएको थियो। नेपालमा बुद्ध धर्म विस्तारमा पनि उहाँको सहयोग ठूलो रहेको छ। संवाददाता विमला साक्य र क्यामेरामा ध्रुव थापाको सहयोगमा न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको असोनी स्थित तसे बहालमा बौद्ध चैती प्रतिस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिकाको 10 लाख रुपैयाँ आर्थिक सहयोगमा तसे बहाल व्यवस्थापन समितिले बौद्ध चैती प्रतिस्थापन गरेको हो। शनिबार आयोजित कार्यक्रममा चैतीलाई बुद्ध धर्म परम्परा अनुसार प्रतिस्थापन गरिएको हो। सो ठाउँमा रहेको पुरानै चैतीलाई निकाली नयाँ चैती प्रतिस्थापन गरिएको हो। चैती प्रतिस्थापन कार्यक्रममा स्थानीयहरूको सहभागिता रहेको थियो। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 मा यही पश्चिमको बुद्ध विहार र बौद्ध विद्यालय भवनको उद्घाटन गरिएको छ। चन्द्रागिरी नगरपालिका स्थित नवनिर्मित भवनको 8औं संघनायक श्रद्धेय भिक्षु बोधिसेन महस्तवीरले उद्घाटन गर्नुभएको हो। भवन निर्माणको लागि कृष्ण महर्जन, हिरकाजी महर्जन, सिद्धिबहादुर महर्जन, बुद्धरत्न महर्जन तथा त्रिरत्न महर्जनले जग्गा दान दिनुभएको थियो। विद्यालय र विहारको लागि 2 रोपनी 7 आना भन्दा बढी जमिन रहेको छ। 4 तले भवनमा कक्षा 6 देखि भिक्षुहरूको लागि बौद्ध शिक्षा पठन पाठन हुनेछ। भवन निर्माणको कुल लागत नखुलाए पनि निर्माणको लागि दाताहरूले आर्थिक सहयोग गर्नुभएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले साताको 3 दिन उडान भर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जजिरा एयरलाइन्सले सोमबार, बुधबार र शुक्रबार गरी हप्तामा 3 उडान भर्ने जनाएको छ। अन्तर्राष्ट्रिय उडान तथा अवतरणका लागि अन्य एयरलाइन्स पनि सम्पर्कमा आइरहेका र सुरुमा नियमित भन्दा पनि चार्टर उडान धेरै हुने अपेक्षा गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप कुमार अधिकारीले बताउनुभयो। यो विमानस्थल सञ्चालनका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण
आइकाओले पनि स्वीकृति दिइसकेको छ। यो विमानस्थल सञ्चालनमा आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम हुने विश्वास लिएको छ। सो विमानस्थल आगामी बुद्ध पूर्णिमादेखि अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारीमा रहेको छ। रूपन्देहीको कञ्चन गाउँपालिका स्थित नेपाल मङ्गल नालन्द बुद्ध विहारमा सङ्घदान कार्यक्रम सम्पन्न भएको छ। थाइल्यान्डको फ्रा धम्मकाय विहार प्रमुख श्रद्धेय गुरुवर धम्मजय महस्तवीरको 78औं जन्मदिनको अवसरमा सङ्घदान कार्यक्रम भएको हो। कार्यक्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय धर्मगुरुहरू, भन्तेहरू र स्थानीय उपासक उपासिकाको उल्लेख्य सहभागिता रहेको थियो। साथै स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारणको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। सो अवसरमा श्रद्धेय धम्मजय महस्तवीरको सफलता र दीर्घायुको कामना गर्दै विशेष पूजा तथा ध्यान र दीप प्रज्वलन गरिएको थियो। धम्मजय महस्तवीरको जन्मोत्सव नेपालसहित विश्वका विभिन्न स्थानमा रहेका बिहार तथा गुम्बाहरूमा पनि मनाइएको थियो। रामेछाप र दोलखाको संगम स्थलमा रहेको पर्यटकीय स्थल सैलुङमा रहेको चैती पुनर्निर्माण भएपछि पर्यटकको चहल पहल बढेको छ। दोरम्बा, सैलुङ र मेलुङ गाउँपालिकाको आर्थिक सहयोगमा 3 करोड लागतमा यो चैती निर्माण भएको हो। रामेछाप र दोलखाको संगम स्थलमा रहेको पर्यटकीय स्थल सैलुङमा रहेको यो चैती पुनर्निर्माण भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्ने गरेको छ। भगवान बुद्धले आफ्नो महापरिनिर्वाण पश्चात आफ्नो अस्तुधातु राखी स्तूप निर्माण गर्न सारीपुत्र तथा उपासक उपासिकालाई आग्रह गर्नुभएपछि चैती निर्माण गर्न थालिएको बताइन्छ। बुद्ध महापरिनिर्वाण हुनुभएपछि 8 राज्यमा तथागत बुद्धको अस्तुधातु विभाजन गरी 8 वटा चैती निर्माण भएको थियो। यी 8 चैत्यहरूमध्ये ज्याङछुप छोतेन सबैभन्दा महत्त्वपूर्ण चैत्य हो। बोधगयामा भगवान शाक्यमुनि बुद्धले सम्यक सम्बोधि लाभ गरेको स्मरणमा मगध नरेश बिम्बिसारले पहिलो पटक यस प्रकारको चैत्य निर्माण गर्नुभएको इतिहास रहेको छ। ज्याङछुप छोतेन हाल पुनर्निर्माण गरिएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको ओटु स्थित तद्बहा धर्मचक्र महाविहारमा बुद्ध पूजा सम्पन्न भएको छ। करुणामय सेवा खलको आयोजना उक्त विहारमा बुद्ध पूजा भएको हो। हरेक महिनामा हुने पूजा कोरोना संक्रमणको कारण रोकिएकोमा संक्रमणको जोखिममा कमी आएसँगै आजबाट पुनः विहारमा पूजा सुरु भएको हो। बुद्ध धर्म वज्रयानको प्रचार प्रसार विस्तार गर्ने उद्देश्यले गरिएको पूजा 2042 देखि निरन्तर हुँदै आएको छ। उक्त पूजा कार्यक्रमले धर्मचक्र महाविहारको प्रचार प्रसार गर्न मद्दत पुगेको निरञ्जन रत्न साकीले जानकारी दिनुभयो। भगवान बुद्धको अन्तर्ध्यान हुनु अगाडि 5 वटा भिक्षुहरूलाई उहाँलाई 5 वटा ठाउँमा 5 क्षेत्रमा गएर तिमीले प्रचार प्रसार गर्नु भन्ने आदेश थियो। त्यो आदेश अनुसार नै साँच्चै भन्ने हो भने यो भाव पूजा भनेर एउटा विभिन्न कुन देवता हो, के हो, कसो हो भन्ने चिन्नको लागि मतलब उहाँहरू ठाउँ ठाउँमा प्रचार प्रसारको लागि, धर्मको प्रचार प्रसारको लागि गइरहेको हामी ठान्दछौँ। उक्त बुद्ध पूजा कार्यक्रममा 100 जना भन्दा बढी उपासक उपासिकाहरूको पनि सहभागिता रहेको थियो। रूपन्देहीको भैरहवा स्थित पुगता भूमि जेतवन विहारमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न गरिएको छ। पूर्व मन्त्री एवं बिहारको लागि जग्गादाता दिवंगत रामकृष्ण ताम्रकारको तेस्रो वार्षिक पुण्यतिथिको अवसरमा उहाँका परिवारद्वारा बुद्ध पूजा तथा परित्राण पाठ गराइएको हो। लुम्बिनी र बुटवलका भिक्षु महासंघ र अनागारीका गुरुमाहरूको उपस्थितिमा कार्यक्रम गरिएको थियो। बिहार निर्माणमा ताम्रकार परिवारको ठूलो योगदान रहेको पुगता भूमि जेतवन बिहारका प्रमुख समिति भन्ते र बिहारका महासचिव रविन्द्र ताम्रकारले जानकारी दिनुभयो। यस
बिहारको नाम राखिएको पूर्णबहादुर ताम्राकारबाट पु लिइएको छ। गणेश कुमारी ताम्राकार उपासिकाको नामबाट ग लिएको छ र ताम्राकारबाट ता पुगता भनेर पुगता भूमि भनेर नाम राखिएको छ र त्यसमा जेतवन बिहार पनि राखिएको छ। रामकृष्ण ताम्राकार दाईले यो क्षेत्रमा लुम्बिनी विकासको सँगसँगै बौद्ध शासन विकासको लागि यो क्षेत्रमा बिहार थिएन त्यो बेला, प्लस मल्टी सर्भिस ओरिएन्टेड जस्तो चाहिँ हेल्थ पोस्ट, लाइब्रेरी, स्कुल, मेडिटेसन सेन्टर सहित सबै परियोजना सहितको मास्टर प्लान बनेको हो। अब यसमा मुख्य चाहिँ यसको धार्मिक गाइडलाइन चाहिँ सुदर्शन भन्तीकै सपना अनुरूप पनि हो, दाईको पनि हो। र त्यो भएपछि अनि पहिलो चाहिँ उसमा चाहिँ अब मेरो आमा त्यो हुनुहुन्थ्यो गणेश कुमारी ताम्राकारज्यूको चाहिँ उहाँले चाहिँ आफ्नो पर्सनल गहनाहरू सबै चाहिँ बेचेर यो स्तूपको लागि प्लस बिहारको लागि झन्डै 1.5 बिघा जमिन र केही रकम चाहिँ सुरुको कोषको रूपमा उहाँले दान गर्नुभयो। पूर्व मन्त्री रामकृष्ण ताम्राकारले आफ्ना मातापिता उपासक पूर्णबहादुर ताम्राकार र उपासिका गणेश कुमारी ताम्राकारको नाममा 20 वर्ष अघि पुगता भूमि जेतवन बिहारको निर्माण गर्नुभएको थियो। त्यस क्षेत्रमा बुद्ध शिक्षालाई विस्तार गर्न बिहारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मको प्रभाव युरोपको देशहरूमा बढ्दै गएको तथ्याङ्कहरू सार्वजनिक भएका छन्। जर्मनीको बर्लिनमा युरोपकै ठूलो र पुरानो थेरवाद बौद्ध केन्द्र रहेको छ। बर्लिन स्थित दास बौद्धिस्ट हाउस युरोपको सबैभन्दा पुरानो थेरवाद बौद्ध केन्द्र हो। विश्व सम्पदा सूचीमा सूचीकृत सो बिहार बौद्ध परम्परा र संस्कृतिमा निर्माण भएको छ। पहिलो विश्वयुद्ध हुनु अगाडि नै जर्मनका एक इन्जिनियर पाल डाहल्केले सो बिहारको डिजाइन गरेका थिए, तर त्यसको निर्माण कार्य भने सन् 1924 मा मात्र सम्पन्न भएको थियो। पश्चिम युरोपमा बौद्ध धर्म प्रचार प्रसार गर्न सो बिहार उपयोगी मानिएको छ। युरोपभरका बुद्ध धर्मावलम्बीहरू सो बिहारमा पूजा तथा ध्यान गर्न पुग्ने गर्दछन्। नजिकितो बुद्ध जयन्तीलाई मध्यनजर गर्दै यस बिहारमा विशेष पूजा तथा ध्यान कार्यक्रमको आयोजना गरिने भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। म्यानमारका विख्यात बुद्ध धर्म गुरु श्रद्धेय अगममहा पण्डित डाक्टर ओम यान्नीसर सितगु सयादो नेपाल भ्रमणमा। थेरवाद बुद्ध धर्म विस्तारमा योगदान दिनुहुने उहाँलाई काठमाडौँमा अभिनन्दन। काठमाडौँको चन्द्रगिरी नगरपालिका नवनिर्मित यही पश्चिको बुद्ध विहार र बौद्ध विद्यालय भवनको उद्घाटन। विद्यालयमा कक्षा 6 देखि भिक्षुहरूको लागि पढाइ हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले साताको 3 दिन उडान भर्ने। विमानस्थलमा नियमित भन्दा पनि चार्टर उडान धेरै हुने अपेक्षा। बुद्धको अष्टधातु रहेको ज्याङछुप छोत्यनमा धार्मिक पर्यटकहरूको चहल पहल बढ्यो। 3 करोड लागतमा पुनर्निर्माण भएको चैत्यमा बौद्ध धर्मबारे सम्पूर्ण कर्म गरिँदै। र युरोपियन देशहरूमा बुद्ध धर्मको प्रभाव बढ्दो। जर्मनीको बर्लिनमा रहेको युरोपकै ठूलो थेरवाद बौद्ध धर्म केन्द्रमा युवा पुस्ता आकर्षित हुँदै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।